Subscribe to my channel by pressing red button and click on the bell icon for notification of the latest updates. निर्वाचन आयोगले नेकपा एमाले र नेकपा माओवादी केन्द्रलाई एकीकरण गर्ने भए पन्ध्र दिनभित्र निवेदन दन्त आह्वान गर्ने भएको छ नेकपा सर्वोच्च अदालतको फैसलापछि पूर्वत अवस्थामै फर्किएका नेकपा एमाले र नेकपा माओवादी केन्द्रलाई आयोगले एकीकरण गर्ने भए पन्ध्र दिनभित्र निवेदन दिवान आह्वान गरेको हो आयोगको मङ्गलबार बसेको बैठकले सर्वोच्च अदालतको फैसलाले नेपाल कम्युनिस्ट पार्टी नेकपा खारेज भएकाले एकीकरण गर्ने भए पुनः निवेदन दिनका लागि जानकारी निर्णय गरेको हो निर्वाचन आयोगले राजनैतिक दल सम्बन्धी एन दुई हजार त्रिहत्तर र रा, राजनैतिक दल सम्बन्धी नियमावली दुई हजार चौरात्तर विपरीत नहुने गरी दुवै दलले आफ्नो केन्द्रीय समितिबाट दल एकीकरण गर्ने निर्णय गर्नुपर्ने जनाएको छ त्यस्तै केन्द्रीय समितिको निर्णयसहित नयाँ दलको रूपमा एकीकरण गर्ने भएमा एकीकरण पछि बन्ने नयाँ दलको नाम र चिन्ह समेत प्रस्ताव गरी पन्ध्र दिनभित्र आयोगमा निवेदन दिनका लागि नेकपा एमाले र नेकपा माओवादी केन्द्रलाई जानकारी कारी दिने पनि आयोगद्वारा जारी प्रेस विज्ञप्तिमा उल्लेख गरिएको छ सर्वोच्च अदालतले आइतबार ऋषिराम पौटेलको नेपाल कम्युनिस्ट पार्टीलाई आधिकारिकता दिएपछि नेकपा एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र बिउतिएको हुन् एकैसाथ साथै एकीकरणलाई अस्वीकार गर्दै पूर्वार्त पार्टीहरू बिउताइदिएपछि साबिक नेकपाको पुष्पकमल दाहाल माधव कुमार नेपाल समूहका नेता कार्यकर्ता आफ्नै पूर्वार्त पार्टीमा रहने भएका छन् दुई हजार पचहत्तर जेठ तिनमा भएको एमाले र माओवादी केन्द्रको एकतालाई सर्व सर्वोच्चले अस्वीकार गरेको हो निर्वाचन आयोगले नेपाल कम्युनिस्ट पार्टी नेकपा खारेज गरेको छ केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड अध्यक्ष रहेको नेकपा पार्टी खारेज आरेज दिएको हो फाल्गुन तेइस गते सर्वोच्च अदालतले नेकपा एमाले र माओवादी केन्द्र एकीकरण भए बनेको नेपाल कम्युनिस्ट पार्टी नेकपा उत्प्रेरणकको आदेशबाट बदर भएको बताउँदै आयोगले दर्ता नम्बर एक सय पैँचालिसमा दर्ता रहेको नेकपा खारेज गरेर गरेको विज्ञप्ति मार्फत जनाएको छ दल खारेज सम्बन्धीको विषय एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष दाहाललाई जानकारी दिने पनि आयोगले जनाएको छ यस्तै आयोगले सर्वोच्चको फैसला बमोजिम अलग अलग राजनैतिक दलका रूपमा साबिकै अवस्थामा कायम रहेको पनि ओली र दाहाललाई जानकारी दिने विज्ञप्तिमार्फत उल्लेख गरेको छ